तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सरकार गैर जिम्मेवार भएर सरकारमा बसिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, किन यस्तो आरोप लगाउँदैछन् केपी ओली? यसबारेमा जानकारी। वर्तमान सरकार देशको इज्जत समाप्त पर्ने काममा लागि परेको छ। मध्य पहाडी यात्रामा हिँडेका केपी शर्मा ओलीलाई माओवादी नेता देवेन्द्र पौडेलले गरे स्वागत। अहिलेको सरकार चरम असफल भयो, राजीनामा दिएर निस्कनुपर्छ। फोहोर व्यवस्थापनमा अहिलेको समस्या निकै भयावह छ। समाजमा केहीले नकारात्मक भावना फैलाउँदैछन्, त्यसले देशको प्रगति हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जुवातास खेल्दा खेल्दै काठमाडौँ र ललितपुरबाट 14 परेरीको नियन्त्रणमा घाँस काट्न गएकी महिलाको भिरबाट खसेको ढुङ्गाले मृत्यु। हुतिहारा सरकारले कोही रिसाउँछ कि भनेर पोखरामा विमान उतार्न दिएन। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, भारतको मध्य प्रदेशमा निर्वाचित 90 विधेयकमाथि आपराधिक मुद्दा, 89% करोडपति। माओवादीले बिडारीलाई राष्ट्रिय सभा अध्यक्षको रूपमा अगाडि बढाउँदै, मिसन 2084 के दलको काम चुनाव मात्रै पर्खने हो त? जनताको सेवा केही छैन? नयाँदेखि पुराना दलहरू 2084 भन्दै प्रचार गर्दै हिँड्दै, भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका 5 कारागार चलान, एनसिएल काण्डबारे ठुलो खबर। एनसिएल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड सक्रिय, शर्माको समेत जत्थोमा 5 छानबिन समिति गठन गरियो, के होला त छानबिन? यसबारेमा पनि सम्पूर्ण जानकारी। ठुला नेताहरूले नै अर्ब रुपियाँ खाएको रवि लामी छानेको आरोप। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 2084 लागि पार्टी खोल्ने चर्चा, के यो सत्य हो? फागुनको पहिलो साताभित्र विधान सम्मेलन गर्ने माओवादीको निर्णय, तर फागुन 1 नै राज संस्था घोषणा गर्ने दुर्गा प्रसाईको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। एनसिएलले नेपालको कर कानुन उल्लङ्घन गरेर कुनै पनि कारोबार नगरेको स्पष्ट पारेको छ। एक विज्ञप्ति सार्वजनिक गर्दै एनसिएलले भनेको छ, एनसिएल आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको छ र यसको प्रमाणीकरण कर कार्यालयबाट भएको छ। साथै यो कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानुन अनुसार यसको पालना गरिनेछ। यस प्रक्रियामा एनसिएल कर कानुनको पालना गर्न प्रतिबद्ध रहेको छ र आफ्ना सम्पूर्ण सरकारवालाहरूलाई एनसिएल एक जिम्मेवार वित्तीय अभ्यास पालना गर्ने कम्पनी भएको सुनिश्चित गराउन चाहन्छौँ। एनसिएलले पछिल्लो सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको बताएको छ। यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको छ, जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्नेछ। यसबाहेक यो परिवर्तनकारी सम्झौतालाई एनसिएल लाई नेपाली मूलको बृहत्तर स्वामित्व सहित कम्पनी र व्यवस्थापनतर्फ एनसिएलको विकासलाई दोहोऱ्याउनेछ। त्यसै गरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाल भ्रमणमा रहेकी संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउ बाचर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। दुवैबीच बिहिबार बिहान प्रधानमन्त्री निवास बालोटारमा भेटवार्ता भएको हो। भेटवार्तामा दुईपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
अमेरिकी अधिकारी लाउ बाचरले बुधबार प्रधान सेनापति प्रभुराम शर्मासँग विष्टाचार भेटवार्ता गरेकी थिइन्। उनी एयर इन्डियाको उडानबाट बुधबार बिहान काठमाडौँ ओर्लिएकी हुन्। दर्शमानुभाव त्यसरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागु। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका नेपाली विभिन्न अभियोगमा बन्दी जीवन बिताइरहेका छन्। धन कमाउने सपना बोकेर त्यहाँ पुगेका 136 जना नेपाली सामान्य विवाददेखि व्यक्ति हत्यासम्मका अभियोगमा जेलको चिसोको श्रेणीमा बसेका छन्। 136 जना मध्ये 3 जनालाई त्यहाँको फेडरल कोर्टबाट मृत्युदण्डको फाइनल भएर आएको नेपाली दूतावासका द्वितीय सचिव तथा सूचना अधिकारी प्रेमबहादुर बुढा थापाले जानकारी दिएका छन्। लागु पदार्थ कारोबार एवं प्रयोगको अभियोग, बलात्कार, झैझगडा, इमिग्रेसन कानुन उल्लङ्घन र आपराधिक क्रियाकलापमा संलग्न भएको लगायतका आरोपमा उनीहरू जेल परेका हुन्। जेल परेका मध्ये 50% लागु पदार्थ कारोबार एवं प्रयोगको अभियोग थुनामा रहेका छन्। मलेसियामा 4 तहको अदालत हुन्छ। 3 नेपालीलाई फेडरल कोर्टबाट मृत्युदण्डको फाइनल सजाय हुने भएर आएको छ। सूचना अधिकारी बुढा थापाले भने दूतावासले वकिल हायर गरेर प्रतिवेदन गर्ने तयारी गरिरहेको छ। मलेसियाको संसदले अनिवार्य मृत्युदण्डको सजाय हटाउने पास गरिसकेको छ। कानुन कार्यान्वयन हुन बाँकी नै छ। ती तीन नेपालीको हकमा पनि मृत्युदण्ड कार्यान्वयन नहोला तर आजीवन जेल भने बस्नुपर्नेछ। जेलमा रहेका अधिकांश व्यक्ति सजाय कटाउन बसिरहेका छन्। साथीभाइ सहितको कुलत र छिट्टै धनी बन्ने महबहकापका आकाङ्क्षाका कारण नेपाली कामदार फस्नु गरेको उनले बताएका छन्। मलेसिया पुगेपछि आफ्नो भिसा लागेको कम्पनी छाडेर अन्यत्र जाने, अवैध बसाई, व्यवहारजन्य समस्या लगायत कारण नेपाली जेल पर्ने गरेका छन्। मलेसिया आउने नेपालीको सङ्ख्या बढेसँगै गैर कानुनी रूपमा काम गर्नेको सङ्ख्या पनि उच्च रहेको भन्दै गैर कानुनी नबन्न र कम्पनी छाडेर नभाग्न दूतावासले अनुरोध गरेको छ। गैरकानुनी रूपमा बसेकाहरूलाई बिरामी परेमा अस्पतालले भर्ना लिन नमान्ने, सामाजिक सुरक्षा कोष सोक्सोले सहयोग नगर्ने तथा इमिग्रेसनले पक्राउ गरेको अवस्थामा करिब 3 महिनासम्म जेल कैद सजाय हुने र जेल सजायपछि डिपोर्ट गरिदिने गरेको छ। मलेसिया कम्पुङ पन्ताई दलममा इन्डोनेसियाली बसोबास गरेको छिमेकमा मलेसिया अध्यागमन विभाग मार्फत 59 जनालाई पक्राउ गरेको छ। दर्शमानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले वर्तमान सरकारलाई लज्जावत नभएको बताए, अहिलेको सरकारको इमान भई राजीनामा दिएर निस्कनुपर्ने बताए। उनले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाए। उनले अहिलेको सरकार असफल सरकार भएको ठोकुवा गरेका छन्। यो सरकार लज्जाबोध नभएको सरकार हो। यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारेमा बोल्न सक्दैन, यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौ भनेर बसिरहेको छ, चल्न त के चल्नु, बसिरहेको मात्रै हो। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिरहेको छ सरकारमा, अचम्म लाग्दो छ। देशको राजनीतिक अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ, जनतामा निराश र अन्योल बढ्दो छ, युवाहरू पलायन भइरहेका छन्, अर्थतन्त्र ध्वस्त हुँदै गएको छ, कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ। त्यही पनि पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप लगाएका छन्। दर्शमानुभाव त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समूह समाजमा नकारात्मक भावना जगाउने खेलमा आरोप लागेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकारले केही महत्त्वपूर्ण काम गरिरहेको भए पनि समाजमा त्यस विरुद्ध प्रचारबाजी गर्ने र समाजमा नकारात्मक भावना पैदा गर्ने काम भइरहेको उनको भनाइ छ। समाजमा हरेक कुरामा नकारात्मकता र नकारात्मक सोच बनाउने जुन प्रयास एकथरी मान्छेहरूले गरेका छन् त्यसबाट देशले कहिले प्रगति गर्दैन, त्यो ओह्रालो यात्रा मात्रै हुनेछ। आशा उत्पन्न गर्नु आजको एउटा चुनौतीपूर्ण दायित्व पनि भएको महसुस गरेको छ। आशा बिना कुनै पनि राष्ट्रले विकास गर्न सक्दैन। हामीसँग भएका सकारात्मक भावना हेरेर आशा जगाउनेतर्फ सबै लाग्ने हो भने नेपाल धेरै सम्भावना छ।
त्यस्तै उनले व्यावसायिक जिम्मेवारीबाट माथि उठेर काम गर्न लगानीकर्ताहरूलाई आग्रह गरे। नेपालभित्र भएका व्यवसायीहरूले एउटा जिम्मेवार व्यवसायको मात्र कुरा नगरेर यो जिम्मेवारी बोध व्यवसाय राजनीतिक सामाजिक सांस्कृतिक लगायत हरेक क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु आजको निकै ठुलो आवश्यक बन्न पुगेको बताएका छन्।